जय भोलेनाथ जय शम्भु जय कैलासी भगवान हजुरहरू स्वस्थ हुनुहुन्छ होला व्यस्त हुनुहुन्छ होला आनन्दित हुनुहुन्छ होला सबैजना आनन्दित रहनुहोला र राधे राधे पनि भन्न चाहन्छु आज म हजुरको साथमा राशिफल लिएर उपस्थित भइसकेको छु असार एघार गते सोमबारको राशिफल हजुरका लागि के कस्तो बनिरहेको छ के कस्ता योगहरू के कस्ता भोगहरू के कस्ता शोकहरू बनिरहेका छन् यो दिनमा असार एघार गते सोमबारको दिन यसैको बारेमा म चर्चा गर्नेछु मेसदेखि मिनसम्म सम्पूर्ण राशिफलको बारेमा जानकारी दिँदैछु हाम्रो भिडियोलाई एक लाइक जरुर गरिदिनु होला र रा राशिफल होला किनकि राशिफलले हजुरलाई खाना दिने पनि होइन लगाउन दिने पनि होइन राशिफलले घर दिने पनि होइन गाडी दिने पनि होइन जग्गा दिने पनि होइन मार्गदर्शन गर्ने हो यदि हजुर सत्य काममा लाग्दै हुनुहुन्छ राशिफल सुनेर रा भने यदि हजुरका लागि त्यो सत्य फल अवश्य पनि प्राप्ति हुनेछ यदि राशिफल सुनेर झन् राशिफलले भन्दा उल्टो काममा लाग्नुहुन्छ भने हजुरका लागि राशिफल पुग्दैन त्यसैले गर्दा राशिफल सुनेर सतर्क भनेर हजुर अगाडि बढ्नुभयो भने हजुरका लागि अवश्य पनि राशिफल पुग्ने र रा, गर्दछ र विशेष तरिकाले ढिला नगरिकन आउनुहोस् अब म राशिफलतिर नै अगाडि बन्नेछु पहिलो राशि रहनेछ आजको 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 असार एघार गते सोमबारको पहिलो राशिफल मेष राशि मेष राशिका लागि आजको दिन के कस्तो भन्दैछ यसको बारेमा जानकारी दिँदैछु मेष राशिका लागि प्रयत्न गर्दा राम्रो अवसर जुटिरहेको छ यदि हजुरहरू कोसिस गर्दै हुनुहुन्छ प्रयत्नमा हुनुहुन्छ भने हजुरका लागि अवसर पनि जुटिरहेको छ धनलाभको योग बनिरहेको छ प्रेम लाभको योग पनि बनिरहेको छ आज प्रेम प्राप्तिको योग पनि हजुरका लागि बनिरहेको छ सुर्कीको भरमा अर्को कुरा मेहनतको फल पनि प्राप्ति गर्दै हुनुहुन्छ मेहनतको फललाई पनि अगाडि बढाउँदै हुनुहुन्छ भौतिक साधन पनि ेका छन् भौतिक प्रेमको योग पनि हजुरको लागि जुटिरहेको छ रोकिएका काम पनि हजुरले पुनः सञ्चालन गर्दै हुनुहुन्छ रोकिएका कामहरूलाई पनि हजुरले बनाउँदै हुनुहुन्छ साथीभाइहरूसँग राम्रो सहयोग जुटिरहेको छ यदि साथीभाइसँग यदि प्रेम माग्दै हुनुहुन्छ सहयोग माग्दै हुनुहुन्छ भने हजुरलाई कुनै पनि समस्या आउँदैन समस्या आए पनि सजिलैसँग समाधानको बाटो हजुरले रोज्दै हुनुहुन्छ त्यसैले गर्दा सम्पूर्ण मेष राशिका लागि आज समाधानको बाटोको दिन रहेको छ समाधान खोज्ने प्रयास हजुरले गर्नुहोला हजुरलाई अवश्य पनि सफलता मिल्दैछ अर्को राशि वृष वृष राशिका लागि शोखले अलि धेरै खर्च बढाउँदैछ बजारमा जाँदाखेरिमा जुन देख्यो त्यही मन पराउने बानीले हजुरका लागि धेरै खर्च बढाउन सक्छ र शोकिङका वस्तुहरूमा अलि धेरै खर्चको योग बनिरहेको छ अर्थ अभाव समेत देखा पर्न सक्छ ऋण लाग्न सक्नेछ ख्याल्नुलाई अलि धेरै कम खर्च गरेर अगाडि बढ्नुलाई आफ्नो परिस्थितिलाई स्थितिलाई हेरेर मात्रै खर्च गर्नु पर्नेछ अरूको कुरा काट्ने बानी र अरूको बारेमा खोज्ने बानी गर्नुभयो भने हजुरका लागि धेरै गाह्रो सृजना हुनेछ बोलीलाई विशेष तरिकाले सजग बनाउँदै बोल्दाखेरिमा विचार पुर्याउँदै मौन मौन रहेर सत्य काममा यदि ध्यान दिनुभयो भने हजुरका लागि पढ़ाई लेखाई सम्पूर्ण कर्महरू नोकरी व्यवसाय हजुरका लागि सबै कुरा सुन्दर हुनेछ आफ्नो बोलीलाई अशुभ बन्न नदिनुहोस् हजुरका लागि आजको दिन विशेष तरिकाले शुभ रहनेछ अर्को राशि रहेको छ मिथुन राशि मिथुन राशिका लागि आजको दिन जीवनशैलीलाई सुधार्दै हुनुहुन्छ हजुरले परिवर्तन गर्दै हुनुहुन्छ हिजोभन्दा आजको समय हजुरको लागि शुभ रहनेछ अर्को कुरा नयाँ कामको प्रस्ताव आउँदैछ नयाँ काम, नया काम पनि हजुरले गर्दै हुनुहुन्छ नयाँ कामको योगलाई पनि हजुरले अगाडि बढाउँदै हुनुहुन्छ सहयोगीहरू हजुरलाई हजुरका लागि प्रशस्त रूपमा भेटिनेछन् हजुरलाई माया गर्नेहरू हजुरलाई सहयोग गर्नेहरू हजुरलाई प्रेम गर्नेहरू हजुरलाई पर्दाखेरिमा सपोर्ट गर्नेहरू धेरैको आगमन हुनेछ आजको दिनमा बिछोडिएका परिवारजनसँग बिछोडिएका साथीभाइहरूसँग पनि फेरि मेल मिलापको अवसर हजुरको लागि जुटिरहेको छ काममा सफलता प्राप्ति गर्दै हुनुहुन्छ हौसलाको योग पनि बढिरहेको छ अर्को कुरा रमाइलो जमघटका वि स्वादिष्ट भोजनको आनन्द मिठो खानेकुराको योग बनिरहेको छ सम्पूर्ण मिथुन राशिका लागि आजको दिन शुभ छ शुभ बनोस् यही नै शुभकामना दिन चाहन्छु अर्को राशि रहनेछ रा कर्कट राशि कर्क राशिका लागि आजको दिन समयमा होसियार बन्न नसक्दा धन लुटिन सक्छ चोरिन सक्छ फस्न सक्छ हजुरले ऋण लिनुभयो भने ऋण तिर्न नसकेर हैरानमा पर्न सक्नुहुनेछ आजको दिनमा ऋणको लेनदेनको कारोबार हजुरले गर्दै नगर्नुहोला आकस्मिक समस्याले हजुरका लागि गाह्रो बनाउन सक्छ एक्कासी आउने समस्या घरमा आमा बिरामी बुवा बिरामी हुनुहोला दाजुभाइमा समस्या होला हजुरमै समस्या नसोचेको खर्च हुन्छ त्यो भनेको आकस्मिक हो त्यसैले गर्दा आकस्मिक खर्चको योग पनि हजुरको लागि बढिरहेको छ ख्याल गर्नुपर्छ आक्षेप लगाउनेहरू सक्रिय छन् हजुरको कुरा काट्नेहरू चुकसुक गल्ली गल्लीमा हुन सक्छन् यिनीहरूबाट पनि सजग भनेर अगाडि बढ्नुहोला यिनीहरूको वास्ता पास्ता नगरिकन यिनीहरूलाई मौका नदिनुहोस् कि हजुरको कुरा काट्ने त्यसैले गर्दा राम्रो काम गरेर कोसिस गर्दै अगाडि बढ्नुहोला बेलैमा हौस पुर्याउनु पर्छ नत्र भने चुनौती को समय हरेक शिक्षा यात्रा हरेक कुराहरू हजुरको लागि बाधक छन् चुनौतीलाई अन्त्य गर्दै आफ्नो समयलाई सुन्दर बनाउने प्रयास गर्दै अगाडि बढ्नु नै सम्पूर्ण कर्कट कर राशिका लागि ठुलो जित हुनेछ अर्को राशि सिंह राशि सिंह राशिका लागि आजको दिन मेहनत गर्दा दिगो फाइदा हुने कामहरू पनि अगाडि बढिरहेको छ आजको कामले भविष्यका लागि पनि राम्रो योग हजुरको लागि प्राप्ति गरिरहेको छ गरेको कामबाट पनि विशेष उपलब्धि हजुरको लागि प्राप्ति हुने भएको कारणले गर्दा सिंह राशिका लागि राम्रो रहेको छ आय आर्जनका स्रोतहरू अगाडि बढिरहेका छन् आमदानीका स्रोतहरू पनि अगाडि बढिरहेका छन् गरेको कामबाट प्रशस्त रूपमा लाभ बनिरहेको छ कृषि पशुपालनको क्षेत्र राम्रो छ लैनो भैँसीका पाल्ने लैनो गाई पाल्ने कृषिका काम गर्ने फलफुलहरू उत्पादन गर्ने यस्ता काम त हजुरको लागि गजब तरिकाले सफलताको बाटोमा अगाडि बढिरहेका छन् त्यसैले गर्दा सम्पूर्ण सिंह राशिका लागि उठ्नुपर्ने रकम उठ्दैछ कति फसेको छ भने पनि धन प्राप्ति हुन सक्नेछ त्यसैले गर्दा सम्पूर्ण सिंह राशिका लागि आजको दिन प्राण हो शुभ छ शुभ बनोस् यही नै शुभकामना म हजुरको लागि दिन चाहन्छु अर्को राशि रहेको छ कन्या राशि कन्या राशिका लागि जीवनशैलीलाई परिवर्तन गर्नुपर्ने छ एउटै किसिमको जीवनशैली हजुरले बिताउन मिल्दैन समयलाई परिवर्तन गर्नु जस्तो समय हजुरले बिति बिताइराख्नु भएको छ त्यसरी हजुरको जीवन चल्दैन भन्ने कुरा राशिफलले दिइरहेको छ व्यापारमा विशेष फाइदाको योग बन्दैछ नोकरी व्यवसायमा भन्दा हजुरका लागि व्यापार बिजनेसमा हजुरका लागि विशेष फाइदा बनिरहेको छ विशिष्ट व्यक्तिहरूसँगको साथ हजुरले जुटाउँदै हुनुहुन्छ प्रतिष्ठित काम गर्ने अवसर पनि हजुरका लागि जुटिरहेको छ राम्रो कर्मफल प्राप्ति हुँदैछ जोस जाँगर र प्रेमको योग पनि हजुरका लागि अगाडि बढ्दैछ व्यवसाय गर्नुहोस् व्यापार गर्नुहोस् अगाडि बढ्नुहोस् सामाजिक नेतृत्व हजुरले प्राप्ति गर्दै हुनुहुन्छ समाजका लागि पनि केही सहयोगका कामहरू यदि गर्दै हुनुहुन्छ भने सम्पूर्ण कन्या राशिका लागि आजको दिन शुभ हुनेछ कन्या राशि ब्रान्ड राशि आजको दिन शुभ बनोस् यही नै शुभ काम म हजुरका लागि दिन चाहन्छु समयलाई अलि धेरै निगरानीपूर्क अङ्गबाट अगाडि बढाउने कोसिस गर्नुहोला अर्को राशि रहेको छ तुल राशि तुल राशिका लागि थालेको काम परिस्थितिवश बिग्रिन सक्छ कुनै पनि कामहरू थाल्नु भएको छ भने हजुरका लागि काम बिग्रिन नसक्छन् आध्यात्मिकतामा लाग्न सक्नुहुन्छ आध्यात्मिक भाव हजुरको लागि अगाडि बढ्दैछ प्रयत्न गर्दा हजुरको लागि फाइदाको स्रोत प्राप्ति गर्दै हुनुहुन्छ धार्मिक काममा अलि धेरै लगनशीलता भएर अगाडि बढ्नुहोस् अरूको खानुपर्छ अरूको लिनुपर्छ अरूको धेरै फाइदा लिनुपर्छ भनेर अगाडि बढ्नुभयो भने हजुरको लागि समय राम्रो छैन तर सबैलाई मिलाएर अगाडि बढाउनुपर्छ सबैले खानुपर्छ सबैले लगाउनुपर्छ सबै खुसी हुनुपर्छ कोही पनि दुःखी हुँदैन मलाई जस्तै त सबैलाई पिर पर्छ नि भनेर पुण्यात्मक तरिकाले आफूलाई सोचेर अगाडि बढ्नुभयो भने सम्पूर्ण तुलुराशिका लागि आजको दिन शुभ हुनेछ हजुरको नाममा कमी कमजोरी गर्नुभयो भने हजुरको नाममा धेरै फाइदा उठाउनेहरू धेरै व्यक्तिहरूको आगमन छ त्यसैले गर्दा सकेसम्म कमी कमजोरीलाई आफूले नउठाएर अगाडि नबढाएर समाजमा नदेखाएर कमी कमजोरीलाई सुधार गर्ने मौकालाई अगाडि बढाउँदै जानुवाला सम्पूर्ण तुलराशिका लागि आजको दिन शुभ रहनेछ अर्को राशि रहेको छ वृश्चिक राशि स्वास्थ्यमा हजुरको लागि बाधा छ खानपान आहार बिहार र शारीरिक व्यायाममा पनि ध्यान दिनु होला खाना पाएँ भन्दैमा सबै कुराहरू खाने बानी नबसाल्नुहोस् आफ्नो शरीरलाई हेर्नुहोस् के कुराले असर गर्छ के कुराले राम्रो गर्दैन कोही के कुराले राम्रो गर्छ त्यो बुझेर खानपानमा विशेष तरिकाले ध्यान दिनुहोस् पानी प्रशस्त पिउनुहोस् खानेकुराहरू अलि झोलिलो पदार्थहरू पिउने गर्नुहोस् र स्वास्थ्यलाई विशेष तरिकाले बचाएर हिँड्नुहोस् किनकि रोग भनेको शत्रु हो अलि रोग बढ्यो भने हजुरको लागि गाह्रो हुनसक्छ सामान्य काममा पनि धेरै समय पर्किनुपर्छ धनहरू धेरै लगाउनुपर्छ धेरै लगानी गर्नुपर्छ त्यसैले गर्दा आजको दिनमा धेरै कुराहरू पर्खेर अगाडि होला समस्याप्रति हजुरको गम्भीर बन्ने बानी छैन जे हुन्छ देखा जाएगा भन्ने किसिमको हजुरको लागि अभिव्यक्तिले गर्दाखेरिमा समयलाई अलि धेरै हजुरको लागि गाह्रो हुन सक्छ समयले साथ नदिन सक्छ समयको योग अलि धेरै गाह्रो अवस्थामा रमण गरिरहेको हुन सक्छ त्यसैले गर्दा वृश्चिक राशिका लागि हरेक चिजलाई ध्यान दिएर अगाडि बन्नु नै हजुरको लागि ठुलो उपलब्धि हुनेछ स्वास्थ्यका लागि र आहार विहारमा ध्यान दिनुहोस् अगाडि बढ्नुहोस् हजुरका लागि वृश्चिक राशिका लागि समय शुभ रहनेछ अर्को राशि रहनेछ धनु राशि धनुशिका लागि आजको दिन के कस्तो भन्दैछ यसैको बारेमा चर्चा गर्दैछु अतिथिको रूपमा सत्कार पाउँदै हुनुहुन्छ रमाइलो यात्रा छ भावना हजुरका लागि सुन्दर भन्दैछ मन प्रफुल्ल तरिकाले अगाडि बढ्दैछ मनको चाहनालाई पनि विशेष तरिकाले पुरा गर्दै मनको भावनालाई पनि सत्य बनाउँदै अगाडि बढ्दै हुनुहुन्छ हजुरका लागि एउटा कलाकृतिको समय रहेको छ केही पाउने समय पनि हजुरका लागि बनिरहेको कारणले गर्दा धनु राशिका लागि शुभ रहेको छ साथीभाइहरूको सहयोग जुड्दैछ प्रेम जुड्दैछ यदि कसैको सहयोग यदि हजुरले माग्दै हुनुहुन्छ भने समय राम्रो बनिरहेको छ सहयोग मागेर सबैको सहयोगलाई लिएर बन्ने बानी हजुरले बसाल्नु अतिथिको रूपमा सत्कार पाउँदै हुनुहुन्छ प्रेमको बन्धन पनि हजुरले कसदै हुनुहुन्छ प्रेमको मित्रताको योग पनि हजुरले प्राप्ति गर्दै हुनुहुन्छ सम्पूर्ण धनु राशिका लागि आजको दिन शुभ छ शुभ तरिकाले नै अगाडि बढ्नु हजुरका लागि अझै सुन्दर योग बन्नेछ अर्को राशि रहनेछ मकर राशि मकर राशिका लागि शत्रुहरू किनारा लाग्दैछन् हजुरका शत्रुहरू कुरा काट्नेहरू खुट्टा तान्नेहरू काममा अवरोध पुर्याउनेहरू बाधा पुऱ्याउनेहरू हजुरका लागि धेरै छन् नि डाहा गर्नेहरू थाहा <laughs> छ नि हजुरलाई त्यसैले गर्दा डाहा दा, दा, गर्नेहरूबाट बसेर अगाडि बढ्नुलाई व्यापार लगायत आर्थिक लाभ हुने कामहरू पनि हजुरका लागि अगाडि बढ्दैछन् मेहनतले राम्रो फल पनि हजुरका लागि प्राप्ति गर्दैछ भाग्यको साथ छैन केवल कर्मको साथ छ त्यसैले गर्दा कर्ममा कुनै पनि चुक हुन नदिनुहोस् कुनै पनि कमी हुन नदिनुहोस् आफ्नो जीव ज्यान दिमाग बुद्धि जे जे लगाउनु पर्नेछ त्यो लगाएर अगाडि बढ्न हजुरका लागि अवश्य पनि सफलता हुनेछ ईर्ष्या गर्नेहरूले पनि अब चाहिँ हजुरका लागि सहयोग गर्न सक्छन् जसले कुरा काट्थे जसले डाहा गर्थे जसले हजुरको काममा बाधा बनाउँथे उनी नै अब सहयोगी बनेर निस्किँदैछन् यस्तो खालको समय मकर राशिका लागि बनिरहेको छ मकर राशिका लागि आजको दिन हजुरका लागि शुभ बनोस् यही शुभकामना म हजुरका लागि दिन चाहन्छु अर्को राशि रहेको छ कुम्भ राशि कुम्भ राशिका लागि हल्लाको पछि लाग्दा दुःख पाइनेछ है दुःखको भावना अगाडि बढ्दैछ नयाँ काम थाल्न केही समय प्रतीक्षा गर्नुपर्नेछ प्रतीक्षाको योग बनिरहेको छ स्वास्थ्यमा हजुरका लागि कमजोरीपनहरू हन सक्छन् कमजोरीपनलाई पनि विशेष तरिकाले ध्यान दिनुहोला प्रारम्भिक योगहरू हजुरको लागि अगाडि बढिरहेका छन् अध्ययनमा समय दिन नसकिएला पढाइमा समस्या बनिरहेको छ परिस्थितिअनुसार चल्ने समय छैन कि परिस्थितिभन्दा हजुर अलि विपरीततिर जाँदै हुनुहुन्छ परिस्थितिलाई बुझ्नु भएको छैन हजुरको समय राम्रो छैन लगानी गर्दै हुनुहुन्छ ऋण लागिरहेको छ लगानी गर्दै हुनुहुन्छ ऋण जति लागिरहेको छ त्यति खोज्दै हुनुहुन्छ यो काम नराख्नु सकेसम्म गलत समय आएको बेलामा हजुरले ख्याल गर्नुपर्छ किनकि प्रधानमन्त्री पनि सबै सधैँ एउटै बन्दैन एउटैको दिन आउँदैन कसैको कहिले कतिखेर ग्रह राम्रा हुन्छन् प्रधानमन्त्री बन्नुहुन्छ कतिखेर चाहिँ ग्रह राम्रो हुँदैन सांसद पद पनि लिमा लिलाम हुन्छ ग्रह र भाग्यको योजना धेरै फरक छ धेरै महत्त्वपूर्ण छ यो कुराले ख्याल गर्नुहोस् कुम्भ राशि समयको गति र समयको मागलाई बुझेर हजुर अगाडि बन्नु नै पर्छ यो कुराले भने ख्याल गर्नु होला अर्को राशि रहेको छ मिन राशि मीन राशिका लागि आजको दिन अप्ठ्यारो पर्दा साथ दिनेहरू कम मात्रै भेटिनेछन् थोरै छन् हजुरलाई पर्दाखेरिमा सहयोग गर्नेहरू सपोर्ट गर्नेहरू लाभ दिन चाहनेहरू हजुरलाई प्रेम गर्नेहरू धेरै कम भएको कारणले गर्दा मलाई डर लाग्छ कति हजुरले अरूको भरोसा मात्रै गरेर समय बिताउनु त हुँदैन त्यसले गर्दा अरूको भरोसा नगर्ने नजिकका साथीभाइहरूसँग हजुरका लागि असमदा बन्न सक्छ नजिकका साथीभाइहरूसँग मेरो मनमुटापको योग पनि बढिरहेको हुन सक्छ टाढाका साथीभाइहरूसँग सजग बन्दै अगाडि बढ्दै जानुलाई किनकि साथीभाइहरूको सहयोग र प्रेम हजुरका लागि फाइदाजनक छैन सबै हजुरसँग जो आउँछन् उनीहरू फाइदा लुट्नका लागि आउन सक्छन् बुझेर उनीहरूलाई इग्नोर नगरिकन विशेष तरिकाले संरक्षित गर्ने तर पनि आफ्नो बुद्धि आफै अपनाउने गरेर अगाडि बढ्दाखेरिमा मिन राशिका लागि आजको दिन समय राम्रो हुनेछ नत्र भने आत्तिनु भयो साथीभाइहरूसँग विश्वास गर्नुभयो जसले जे भन्छ त्यसैको पोसी लाग्नुभयो भने समय हजुरका लागि जटिलतापूर्ण ढङ्गबाट अगाडि बढ्नेछ यो कुराले ख्याल गर्नुला प्रिय भक्तवृन्दहरू मैले बारे राशिफलको बारेमा जानकारी दिइसकेँ राशिफल सोमबारको हो एघार गते सोमबार छब्बिस तारिकको राशिफल मैले हजुरको लागि दिइसकेको छु हजुरको दिन आजको राशिफल जस्तो भए पनि सुन्दर बनोस् किनकि हजुरले राम्रो काम गर्नुहुन्छ भने राम्रो फल प्राप्ति गर्नुहुन्छ तर कहिलेकाहीँ राम्रो फल प्राप्ति गर्दा पनि झुटो आरोप लाग्ने काममा बाधा हुने ढिला सुस्ती हुनसक्छ त्यो कुरा अलग छ कहिलेकाहीँ थोरै काम गर्दा पनि धेरै फल प्राप्ति हुन्छ कहिलेकाहीँ धेरै काम गर्दा पनि थोरै फल प्राप्ति हुन्छ यो भाग्यको खेल हो भाग्यको खेललाई हजुरले टार्न सक्नुहुन्न तर पनि राम्रो कर्म गरेर भाग्यलाई आफ्नो कर्ममा बदल्न सक्नुहुन्छ सा त्यसैले गर्दाखेरिमा हजुरहरू भाग्यलाई कर्मलाई बदल्दै आजको दिनलाई शुभ बनाउनुहोला र रा हाम्रो राशिफलले जे भनेको छ त्यही अनुसार यदि व्यवहारमा पनि अपला अब अपनाउँदै व्यावहारिकतालाई पनि अपनाउँदै अगाडि बढ्नुभयो भने हजुरको लागि समय शुभ हुनेछ हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्दै यतिजेलसम्म हाम्रो भिडियोलाई हेर्नुभयो भिडियोलाई लाइक गर्नुहोला र हामी फेरि भोलिको दिनमा अथवा अर्को दिनको दिनमा पनि राशिफल लिएर आउँदैछौँ हजुरका लागि विशेष धन्यवाद दिन चाहन्छु आजको राशिफल अथवा एघार गतिको सोमबारको राशिफल हेर्नुभएकोमा हजुरका लागि विशेष धन्यवाद दिन चाहन्छु जय भोलेनाथ जय शम्भु जय महादेव जय कैलास सु भगवान् हजुरको दिन शुभ बनोस् राम्रो बनोस् है C'est